Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Okay, यस भिडियोमा I'm going to present only 20 sentences. 20 वटा सेन्टेन्स मात्र प्रेजेन्ट गर्न गइरहेको छु. But they teach you more than that. तर तिनीहरूले त्यो भन्दा बढी सिकाउनेछन्. यसको अर्थ के त भन्दा यहाँनेरि सिस्टम पनि सिकिनेछ. कसरी कसरी कुन कुन शब्दहरू प्रयोग हुँदा रहेछन् भन्ने कुरा पनि सिक्दै जाने हो. अब यो FAINT फेन्ट भनेको त बेहोस भन्ने त हामीलाई थाहा छ. तर फेन्ट भनेको अनक्लियर, वीक, फेडेड जस्ता डिम हुनु पनि फेन्ट नै हो. फेरि फेन्ट भनेको फेन्ट ह्यान्डराइटिङ पनि हुन्छ. हेर्नु है. The student's handwriting was so faint that I could hardly read it. I could hardly read it. हेर्नु, त्यो विद्यार्थीको अक्षर त्यति अस्पष्ट, अनक्लियर, त्यति कमजोर, वीक थियो कि मैले मुस्किलले मात्र पढ्न सके. Hardly. I could hardly read it. Okay? मुस्किलले मात्र पढ्न सके. ओके, यो भयो. सो र सचको कुरा छ है. खासमा चाहिँ मेन कुरा चाहिँ सो र सचको प्रयोग हो. तर अरू कुरा पनि धेरै सिकिन्छ. सो फेन्ट द्याट, यति अस्पष्ट थियो कि. सो हट द्याट भन्यो भने यति तातो, त्यति तातो भनेर धेरै फोकस गरेर सो हुन्छ अनि बीचमा एड्जेक्टिभ आउँछ अनि द्याट आउँछ. त्यसले चाहिँ अत्यन्तै भन्ने खालको अर्थ ल्याउँछ. अत्यन्त कमजोर अक्षर थियो, मैले मुस्किलले मात्र पढ्न सके. I could hardly read it. Okay? Hardly. Next. अब यहाँ हेर्नु, सचको प्रयोग हेर्नु है. They were such talented actors that their movie was a great success. खालका, त्यस्ता खालका. They were such talented actors that their movie was a great success. तिनीहरू त्यति प्रतिभाशाली कलाकारहरू थिए. Talented, talented भनेको प्रतिभाशाली, actors भनेको कलाकारहरू. ओके, एक्टर्सहरू कलाकारहरू थिए कि तिनीहरूको चलचित्र व्यापक सफल भयो. Their movie was a great success. एकदमै सक्सेस भयो. भयो, was भनेको भयो. यो सेन्टेन्स हेर्नुहोस्, फेरि लेख्नुहोस्, पढ्नुहोस्. यो सजिलो सेन्टेन्स छैन हैन त. They were such talented actors that their movie was a great success. तिनीहरू त्यति प्रतिभाशाली कलाकारहरू थिए कि तिनीहरूको चलचित्र व्यापक सफल भयो. तिनीहरू त्यस्ता प्रतिभाशाली कलाकार थिए कि तिनीहरूको चलचित्र व्यापक सफल भयो. त्यस्ता खालका कलाकार थिए.
such talented. त्यस्ता प्रतिभावान कलाकार थिए. They were such talented actors that their movie was a great success. Okay? Such को प्रयोग. अब फेरि नेक्स्ट सेन्टेन्स हेर्नुहोस् है. It was such a long question that no one could answer it on time. It was such a long question that no one could answer it on time. प्रश्न त्यस्तो लामो थियो कि कसैले पनि समयमा उत्तर दिन सकेन. No one could answer. कसैले सकेन, उत्तर दिनै सकेन. No one could answer it on time. It was such a long question that no one could answer it on time. समयमा आन्सर दिन कसैले पनि सकेन. नम्बर 4 सोको प्रयोग फेरि हेर्नुहोस् है. अब सोको कुरा. Hari is so forgetful that he never pays his rent on time. Hari is so forgetful that Hari यति भुलक्कड छ कि उसले कहिल्यै पनि उसको भाडा समयमा तिर्दैन. पैसा नभएर होइन, फर्गेटफुल भएर हो. त्यस्तो भुलक्कड छ नि समयमा पैसै तिर्दैन. Hari is so forgetful that he never pays his rent on time. अब तपाईले मेरो छोरी यति भुलक्कड छ कि टिफिन क्यारियर लानै बिर्सिन्छ भन्नु पर्यो भने, My daughter is so forgetful that she never takes her tiffin carrier, tiffin box. Okay? अब नेक्स्ट सचको प्रयोग हेर्नुहोस् है फेरि. We had such a good meal at the restaurant that we wanted to go there again. We had such a good meal. त्यस्तो राम्रो खाना. याड भनेको खायौं भनेको. 8 को ठाउँमै एचएडी याड आएको हो. We had such a good meal at the restaurant that we wanted to go there again. Again and again. हामीले त्यो रेस्टुरेन्टमा त्यति मिठो खाना खायौं कि हामीलाई त्यहाँ फेरि जाने इच्छा भयो. जान चाह्यौं. फेरि जान चाह्यौं. ओके? जस्तो तपाई चाहिँ कहीँ जाँदाखेरि एक ठाउँ एउटा शहरमा राम्रो खाना रहेछ भने अर्कै शहरमा डुले पनि बेलुका त्यहाँ जान सक्नुहुन्छ. ओके? अनि जस्तो हामी चाहिँ अब ल काठमाडौँमा हुनुहुन्छ, हामी भक्तपुर जाँदैछौँ साँझमा भन्नुभयो. किन भन्दा खाना खान भन्नुभयो. कस्तो खाना खान भने वहाँ जानुपर्छ भन्दा We had such a good meal at the restaurant that we wanted to go there again. हामीले यस्तो मिठो खाना खायौं नि त्यो रेस्टुरेन्टमा फेरि जान मन लाग्यो. त्यहाँ फेरि जान मन लाग्यो. ओके? सचको प्रयोग. फेरि सोको प्रयोग हेर्नु है. The hotel had so few customers that it closed in 6 months.
so few customers, त्यति थोरै ग्राहकहरू, so few customers क्या. The hotel had so few customers that it closed in 6 months. त्यो होटलका त्यति थोरै ग्राहकहरू थिए कि यो 6 महिनामै बन्द भयो. So few customers. अब हेर्नु 7 मा सचको. Salina was such a good student that she won a scholarship. सलिना त्यस्तै राम्री विद्यार्थी थिइन् कि उनले छात्रवृत्ति प्राप्त गरिन्. छात्रवृत्ति पाइन् उनले. स्कॉलरशिप पाइन्. Why? Salina was such a good student. सलिना त्यस्तै खालकी राम्रो खालकी विद्यार्थी थिइन् कि उनले छात्रवृत्ति पनि पाइन्. She won, जितिन्, पाइन्, gained, she gained a scholarship. सलिना त्यस्तै राम्री विद्यार्थी थिइन् कि उनले छात्रवृत्ति प्राप्त गरिन्. Okay? Next. अब यहाँ हेर्नु सोको प्रयोग. The stars are so far from the earth that we cannot see most of them. ताराहरू. पृथ्वीबाट यो पृथ्वी लेखेको अलिक राम्रो भयो छैन. पृथ्वीबाट त्यति धेरै टाढा छन् कि The stars are so far from the earth that we cannot see most of them. ताराहरू पृथ्वीबाट त्यति धेरै टाढा छन् कि तिनीहरू मध्ये अधिकांश धेरै जसो त हामी देख्न पनि सक्दैनौं. देख्नै सक्दैनौं. ओके. अब 8 वटा हामीले पढ्यौं. अब 12 वटा चाहिँ म एकदम छिटो गरेर भन्दै जान्छु. र फेरि एउटा कुरो म रिमाइन्ड गर्न चाहन्छु. हजुरहरूलाई एउटा कुरा म सम्झाउन चाहन्छु कि जस्तो इंग्लिश लर्निङ होम ELH भन्ने नयाँ च्यानल मैले बनाएको छु. किन बनाएको त्यसमा हजुरहरूले अलि बुझ्नु भएन जस्तो मलाई लाग्यो. जस्तो त्यो चाहिँ धेरै भिडियो त्यहाँ हुँदैन. युनिट 1 2 3 गर्दै क्रमशः पाठ बढ्दै अगाडि जान्छ एउटा कुरो. अनि यो बेसिकबाट सुरु हुन्छ. मैले किन त्यो सब्स्क्राइब गरिरहने त भन्ने जस्तो आयो. यसमा कुरो दुईटा छ. च्यानल दुईटा भयो भने के सजिलो हुन्छ भने नि जस्तो यो च्यानलमा मैले फ्री राइटिङलाई, बढी स्पिकिङलाई, आइएल्सलाई अलि बढी फोकस गर्दै एडभान्स लेभललाई फोकस गर्दै जानलाई सजिलो पर्छ. त्यसमा सुरुदेखिको बेसिकदेखिको पढाइदै ल्याइन्छ. यसमा त्यसो गर्न पाइन्छ. भनेपछि तपाई एडभान्स लेभलको पढ्न चाहनुहुन्छ भने पनि त्यो च्यानललाई प्रमोट गरेर सब्स्क्राइब गरिदिनु भयो, त्यो प्रमोट भयो, इस्टाब्लिश भयो भने मैले बेसिकको यसमा नराखेर बेसिकको भिडियोहरु त्यसमा राख्छु. यसमा अलिक हामीले राइटिङ प्र्याक्टिसहरु, फ्री राइटिङको कुराहरु, आइएल्स प्रिपरेसनको कुराहरु, पीटी को कुराहरु गर्न पाएकै छैनौं. त्यो गर्न पनि पाइन्छ. त्यसकारण त्यो च्यानल प्रमोट गर्न तपाई एडभान्स लेभलको भए पनि एकपल्ट सब्स्क्राइब गर्नु पर्यो. मैले यो देखि जस्ट यो भिडियोको तल त्यो च्यानलको लिंक राखिदिन्छु है. हेर्नु होला, नबिर्सी गर्दिनु होला. र जो सुरुबाट सिक्दै क्रमशः नोट बनाउँदै साच्चै इन्स्टिट्युटमा नगइकन अंग्रेजी जान्ने हुन चाहनुहुन्छ नि, उहाँहरुले त त्यो अनिवार्य रूपमा नै गर्नुभयो भने सब्स्क्राइब गर्नुहोस्, त्यसलाई शेयर गरिदिनुहोस् र प्रमोट गर्न हेल्प गर्नुहोस् भन्ने मेरो अनुरोध छ. त्यो नयाँ च्यानल जो सुरुबाट अंग्रेजी सिकाउँदैछ र जसलाई प्रमोट गर्न तपाई एडभान्स लेभलको भए पनि, बेसिक भए पनि, इन्टरमिडिएट भए पनि सहयोग गरिदिनु पर्छ.
सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यसलाई म त्यसको लिङ्क यो भिडियो तल राख्नेछु। ओके, अब यो 9 नम्बर, यहाँदेखि मैले नेपाली भन्छु मात्र, हेर्नु है। He was so rich that he owned four homes. ऊ यति धेरै धनी थियो नि, उसले 4वटा घर थियो, उसका 4वटा घर थिए। सोको प्रयोग, सचको प्रयोग हेर्नु है। They had such a bad day that they got depressed. तिनीहरूलाई अब have a good day भनेको रमाइलो गर्नु, have a bad day भनेको नराम्रो हुनु, रमाइलो नहुनु। They had such a bad day that त्यस्तो नराम्रो भयो कि तिनीहरू नै डिप्रेस भए। It was such warm weather that we went to the swimming pool. त्यस्तो न्यानो खालको, त्यस्तो गर्मी खालको दिन थियो कि हामी स्विमिङ पुल गयौं। Next, I had so many things to do that I could not finish them all. कस्तो राम्रो छ यो सेन्टेन्स त, सबैले दिनै बोलिरहन्छौं नि हामी। I had so many things to do. I had so many things to do that I could not finish them all. मैले त्यति धेरै काम गर्नु थियो कि मैले सबै गर्नै सकिन। सबै गर्न सकिन, त्यति धेर काम थियो नि मेरो, मैले सबै गर्नै भ्याइन, गर्नै सकिन। I could not finish, सिद्ध्याउनै सकिन, गरे तर त्यो सिद्ध्याउन सकिन, फिनिश गर्न सकिन। Next, it was so confusing that I could not understand it. त्यो यस्तो कन्फ्युजिङ थियो नि, धेरै कन्फ्युजिङ थियो क्या, मैले त्यो बुझ्नै सकिन। के चाहिँ भयो भन्छन्, तपाईले कन्फ्युज हुनुहुन्छ भने It was so confusing that I could not understand it भनेर भन्न सक्नुहुन्छ। He spoke such good Urdu that he surprised everyone. Such good Urdu that उसले त्यस्तो राम्रो उर्दू बोल्यो नि, सबैलाई छक्क पार्यो। He spoke such good Urdu that he surprised everyone. Now, the building was so large that we had difficulty finding his office. त्यो बिल्डिङ यति ठुलो थियो नि, हामीले उसको अफिस पाउन हामीलाई गाह्रो भयो। We had difficulty, गाह्रो पर्यो, finding his office. So को प्रयोग छ। 16. He gave me such good advice that I was very grateful to him. उसले मलाई त्यस्तो खालको राम्रो खालको सल्लाह दियो नि, त्यसप्रति म आभारी भएँ। He is so shy that he never speaks in class. ऊ त्यति लजालु छ नि, ऊ क्लासमा कहिले बोल्दैन। It was such a good game that the stadium was packed. यस्तो राम्रो गेम थियो नि, रङ्गशाला नै प्याक भयो। The doctor had so many patients that he could not see them all. यो has होइन, had हो है। The doctor had so many patients that
He could not see them all. डाक्टरका यति धेरै पेशेन्ट्सहरू, यति बिरामी थिए नि, उसले सबैलाई हेर्न भ्याएन. So many patients that he could not see them all. They had such a good time in Pokhara that they always dreamed of going back. तिनीहरूले पोखरामा यस्तो रमाइलो गरे नि, तिनीहरू सधैँ त्यहाँ जाने सपना देखे. सपनै बन्यो तिनीहरूको पोखरा जाने. ओके, यसरी 20 वटा सेन्टेन्सहरू हामीले प्र्याक्टिस गर्यौं. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. अब मैले नयाँ च्यानलको चाहिँ लिंक राखिदिएको छु. एकपल्ट तपाईले त्यो लिंक क्लिक गरेर सब्स्क्राइब प्लस शेयर गरेर सहयोग गरिदिनु होला. Have a good day.